नेपालमा रहेका मस्जिदहरूमा गएर छापा मार्नुहोस्, नेपालमा रहेका मस्जिदहरूमा गएर हेर्नुहोस्, त्यहाँ अत्याधिक रूपमा रहेका म्यानमारबाट रखेटिएका रङ्गिया मुसलमानहरू बसिरहेका छन्। पृथ्वी नै शाहका पालमा न्यून रूपमा आएका मुसलमानहरू अहिले नेपालको जनसङ्ख्यामा 4.29% उनीहरूले आफ्नो कब्जा गरिसक्यो भने नेपाल यो अवस्थामा के होला त भोलिको दिनमा। काठमाडौँमा एउटा मात्र मस्जिद थियो, अहिले पाल्पा, सल्यान, प्युठान, जाजरकोट जस्ता हरेक क्षेत्रहरूमा, जस्तै भक्तपुरदेखि लिएर अन्य पहाडी मुलुकहरूमा, पहाडी क्षेत्रहरूमा मुसलमानका मस्जिदहरू पुरै तयार भइसक्यो, उनीहरू एकट्ठा रूपले भइसके। उनीहरूले यो देशमा धार्मिक युद्धको लागि हिन्दूहरूलाई अलङ्कार रूपले बुझिसकेका छन् र बोलाइसकेका छन्। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल जुन थियो, यसलाई पूर्ण रूपमा अहिले डिजाइन गरेर, यसलाई पूर्ण ध्वस्त बनाउने उद्देश्य लिएर यो एउटा परिपञ्च रचिएको छ। यो अहिले नेपालको लागि असाध्यै यस्तो अवस्था, नेपाललाई यो धार्मिक अवस्थालाई यस्तो घात पुर्याउने काम भइरहेको छ यो मुसलमानहरूले जुन लब्जियातको नाममा, तराई क्षेत्रमा हेर्नुहोस्, लब्जियातको नाममा नेपाली चेलीहरू छोरीहरू बेचिएका छन्। भित्र मस्जिदबाटै यिनीहरूले चाहिँ विश्वका अन्य मुलुक राष्ट्र मुस्लिम मुलुक राष्ट्रहरूबाट पनि धार्मिक गुरुहरू नेपालमा भित्राउने एउटा एजेन्डा तयार पारे यिनीहरूले भित्रभित्रै। यो हिन्दू राष्ट्र, यो हिन्दू देश नेपाल, यसलाई कब्जा गरौँ र यो रणनीतिमा उनीहरू लागिरहे। तर हामी चाहिँ सबै सर्वे भवन्तु सुखिना, सबैले सुखी पाउन् भनेर मात्रै हिँडिरह्यौँ। यही सयको विडम्बनाले गर्दाखेरि हामी पिछडिएका छौँ र हाम्रा धार्मिक सङ्गठनहरू पनि सेलाएर बसेका छन्। हामी पूजा पाठमा मात्रै लिप्त भएका छौँ, हतियार पनि उठाउन तयार हुनेछौँ। अब हामी यस्तै नेपालमा धर्मले महाभारतमा उठाएको थिए, कृष्णले उठाएका थिए, कृष्णले उठाउन लगाएका थिए, त्यस्तै पात्र बनेर नेपाललाई पनि धार्मिक राष्ट्र बनाउनको लागि हतियार अनिवार्य उठाउनुपर्छ। कृष्ण जन्मिनुपर्छ नेपालमा, अनि मात्र धर्मको रक्षा हुन्छ, नत्र भने धर्मको रक्षा हुँदैन। एक मुसलमानले 100 मुसलमानभित्र छिराउने भन्छ, एक क्रिस्चियनले 100 क्रिस्चियनभित्र छिराउने भन्छ नेपालमा, भने यो अवस्था सधैँ रहिरह्यो भने हामी यहाँ रहेका हिन्दूहरू कहाँ जाने? आज हामीसँग कुराकानी गर्नको लागि हिन्दू जागरण नेपालका स्वयंसेवक ध्रुवराज लुइटेलजी हुनुहुन्छ। विशेष गरी हिन्दू धर्मको संरक्षण, हिन्दू धर्मको रक्षा, हिन्दू धर्ममाथि भएका आक्रमणहरूको विरुद्धमा उहाँले विभिन्न अभियान चलाउँदै आइरहनु भएको छ, विभिन्न अभियानमा सरिक भइरहनु भएको छ। र विशेष गरी आज हामी उहाँसँग जसरी मुस्लिम समुदायको धार्मिक सम्मेलन इज्तिमा गत शनिबारबाट सुरु भइसकेको छ, र यो मुस्लिमहरूको धर्मसभामा जसरी सुरुवाती चरणमा भारतबाट मात्रै मुस्लिम समुदाय यहाँ भाग लिन आउने भनिरहँदा, पछिल्लो समय जसरी यो सभा सुरु भइसकेपछि तेस्रो मुलुकबाट पनि प्रतिनिधिहरू आइसकेपछि यो धर्मसभा विवादित बनेको थियो, र विवादित बनिरहेको अवस्थामा यतिखेर यो अभियानलाई चाहिँ, यो धर्मसभालाई कसरी लिएको छ हिन्दू जागरण नेपालले, यस विषयमा पनि कुराकानी गर्नेछौँ, र साथसाथै पछिल्लो समसामयिक गतिविधिमा पनि थोरै कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नारायण, आरामै हुनुहुन्छ? आरामै छु। अब यो जुन धर्मसभा यतिखेर आयोजना भइरहेको छ, लगभग शनिबारबाट सुरु भएको यो धर्मसभा आज समापन पनि हुँदैछ, यस बिचमा चाहिँ यो विवादास्पद भन्यो गृह मन्त्रालयबाट सर्कुलरै जारी गर्दा समेत, जुन किसिमले भारतबाट मात्रै मुस्लिम धर्मावलम्बी आउने भन्दा अन्य मुलुकहरू जस्तै बङ्गलादेश, थाइल्यान्ड, म्यानमारबाट पनि मुस्लिम धर्मावलम्बीहरू आएको पाइयो, कसरी लिनुभएको छ हिन्दू जागरण नेपालले यो धर्मसभालाई कसरी लिएको छ? जुन अहिले यो सप्तरी जिल्लामा जुन मुसलमानहरूले एउटा धार्मिक सभा गरेका छन्, त्यो धार्मिक सभा नेपालको लागि एउटा गहन विषयवस्तु बनेको छ अहिले। सर्वप्रथम मैले भन्नुपर्दाखेरि जुन धार्मिक सभा मुसलमानहरूले जुन गरेर नेपाललाई एउटा यस्तो रणभूमिमा परिणत गर्न खोजिरहेका छन्, यो अत्यन्त हामी हिन्दू प्रेमी सनातन प्रेमीहरूले बुझ्न जरुरत छ, र हामीले मात्र होइन कि नेपालको राजनीतिक दलहरूले पनि यसमा बुझ्नुपर्ने जरुरत के छ भनेदेखि, नेपाल र भारत दुई देशको मात्र एउटा मुसलमानहरूले एउटा धार्मिक सभा गर्ने भनेर अठोट लिएर उनीहरूले आजभन्दा 3 महिना अगाडिदेखि उनीहरूले यसको रूपरेखा तयार पारेका थिए। तर त्यसको भित्र मस्जिदबाटै यिनीहरूले चाहिँ विश्वका अन्य मुलुक राष्ट्र मुस्लिम मुलुक राष्ट्रहरूबाट पनि धार्मिक गुरुहरू नेपालमा भित्राउने एउटा एजेन्डा तयार पारे यिनीहरूले भित्रभित्रै। जुन 12 देशभन्दा ज्यादा देशहरू यसमा समावेश भएका छन्, जस्तै भारत, पाकिस्तान, बङ्गलादेश, साउदी अरब, म्यानमार, कुवेत, थाइल्यान्ड जस्ता देशहरूबाट नेपालमा धर्मगुरुहरू, मुसलमानका धर्मगुरुहरू यहाँ भित्रिएका छन्।
र यसले नेपाललाई यस्तो धार्मिक संकटमा पुर्याउनेछ र धार्मिक द्वन्दको अवस्थामा निम्त्याउँदैछ यो अत्यन्त विषय गहन विषयवस्तु छ जुनमा धार्मिक द्वन्द निम्त्याउँदैछ भन्नुहुन्छ जसरी नेपालमा त हिन्दू धर्मावलम्बी मुस्लिम धर्मावलम्बी हिन्दू मुसलमान भाइभाइ भन्ने किसिमको जुन नारै छ कसरी यसले धार्मिक द्वन्द निम्त्याउँछ यो त असाध्यै गलत तपाईले विषयवस्तु प्रसंग अगाडिको लिएर जानुभयो जब पृथ्वीनारायण शाहले नेपालमा मुसलमान भित्राए त्यतिखेर नेपालमा मुसलमान भित्राउँदाखेरि जुन देशलाई एकीकरण गर्ने अवस्थामा हात हतियार बनाउने सिलसिलाले मुसलमानहरूलाई नेपालमा भित्राइएको थियो र ती मुसलमानहरू आएर बसेका जुन मुसलमानहरू थिए त्यतिखेर नेपालमा न्यून रूपमा मुसलमानहरू थिए अहिले आएर 4.29% मुसलमानहरू यो देशमा भइसकेका छन् तराई क्षेत्रमा पूर्ण रूपमा छ्यापछ्याप ती मुसलमानहरूले आफ्नो मस्जिदको रूपले आफ्नो कामको सिलसिलाले गर्दै तराई क्षेत्रलाई एउटा उनीहरूले आदर इलाका बनाइसके भनेपछि पहाडी क्षेत्रमा पनि उनीहरूले त्यतिखेर जङ्गबहादुर राणाको पालमा चुरा व्यापार गर्ने सिलसिलाले जब नेपालभित्र छिरे मुसलमानहरू त्यतिखेर छिरेका मुसलमानहरू जहाँ काठमाडौँमा एउटा मात्र मस्जिद थियो अहिले पाल्पा सल्यान प्युठान जाजरकोट जस्ता हरेक क्षेत्रहरूमा जस्तै भक्तपुरदेखि लिएर अन्य पहाडी मुलुकहरूमा पहाडी क्षेत्रहरूमा मुसलमानका मस्जिदहरू पुरै तयार भइसके उनीहरू एकट्ठा रूपले भइसके उनीहरूले यो देशमा धार्मिक युद्धको लागि हिन्दूहरूलाई अलङ्कार रूपले बुझिसकेका छन् र बोलाइसकेका छन् र हामी यो विषयमा के तयार हुनुपर्छ भने पृथ्वीनारायण शाहका पालमा न्यून रूपमा आएका मुसलमानहरू अहिले नेपालको जनसङ्ख्यामा 4.29% उनीहरूले आफ्नो कब्जा गरिसके भने नेपाल यो अवस्थामा के होला त भोलिको दिनमा भने अस्तिकै हिसाबले हेर्ने भने गृह मन्त्रालयले मुसलमानहरूलाई नेपाल र भारतको मात्रै कार्यक्रम गर्ने भनेर अथराइट दिएको थियो यदि अन्य मुलुकबाट आउँछन् भने यसलाई रोक्नुपर्छ भनेर उनीहरूले पूर्ण रूपमा रोकिसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि यसलाई ल गर्न दिने भनेर उहाँ आफैले उजागर गर्नुभयो र उहाँले यो कार्यक्रम गर्न दिनुभएको छ र अहिले मिडियामा के आइरहेछ भने खबर विभिन्न मुलुकबाट आएका जुन मुसलमानहरू छन् तिनीहरूलाई चाहिँ वापसी गर्ने कार्य भइरहेछ सम्झाइ बुझाइ कार्यक्रम सिद्धिएपछि वापसी गर्नु कार्यक्रम सिद्धिएपछि वापसी गरेको के अर्थ रहेर उहाँहरूले अब वापसी नै 3 लाख मान्छे 3 लाख मुसलमानहरू नेपालमा यसरी काम गरिरहेछन् यसको मूल अर्थ के हो भने अहिले जुन म्यानमारबाट रङ्गिया मुसलमानहरू नेपाल पठाइएको छ जुन बङ्गलादेश र भारतको भूभाग हुँदै नेपाल छिरेका छन् यिनीहरूले यो देशमा एउटा यस्तो प्रपञ्च रचेको छ जुन चाहिँ जुन अहिले मुसलमानको यो सेमिनार छ जुन यो धर्मसभा छ यो धर्मसभाले ती बर्मामा रहेका 10 लाख म्यानमारबाट जुन रखेटेका 10 लाख मुसलमानहरू छन् ती 10 लाख मुसलमानमा अहिले हजारौँ ताकतमा नेपालमा मुसलमानहरू आइसकेका छन् ती धर्मसभामा यही धर्मसभामा र त्यही धर्मसभाभन्दा अगाडि त नेपालमा छिरेका छैनन् काभ्रेमा छन् काठमाडौँमा छन् नेपालका विभिन्न ठाउँमा छन् मस्जिदमा रहेका छन् ती मुसलमानहरू ती मुसलमानको कसले खोजी निन्दा गरेको छ अहिले नेपाल सरकार यसमा मौन छ नेपाल सरकारले देखे नदेखेको जस्तो भइरहेको छ र यो विषयवस्तु अत्याधिक गहन विषयवस्तु छ यो हामी नेपालीहरूले बुझ्नु छ एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो डिजाइनको रूपमा आइरहेको छ भन्न खोज्नुभएको हो यो चाहिँ नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल जुन थियो यसलाई पूर्ण रूपमा अहिले डिजाइन गरेर यसलाई पूर्ण ध्वस्त बनाउने उद्देश्य लिएर यो एउटा परिपञ्च रचिएको छ यो अहिले नेपालको लागि असाध्यै यस्तो अवस्था नेपाललाई यो धार्मिक अवस्थालाई यस्तो घात पुर्याउने काम भइरहेको छ यो मुसलमानहरूले जुन लब्जियातको नाममा तराई क्षेत्रमा हेर्नुहोस् लब्जियातको नाममा नेपाली चेलीहरू छोरीहरू बेचिएका छन् मुसलमानले उनीहरूलाई लिएर गएर सन्तान जन्माउने एउटा कारखाना बनाएका छन् यो अत्यन्त घोर भर्षण योग्य विषयवस्तु छ असाध्यै मसँग अत्याधिक धेरै प्रमाणहरू छन् यो विषयमा यो विषयवस्तुमा के छ भने अस्ति भर्खरै भक्तपुरको केस भक्तपुरको एकजना भाइ छन् हाम्रै सङ्गठनमा जोडिएका ऊ भाइलाई एउटा मुसलमान केटीले बिहा गरेर लिएर गयो तर त्यो भाइलाई अहिले त्यो परिवार एक्लो छोरो ऊ परिवारको उसलाई त्यो घरबाट अहिले बेघर बनाइयो किनकि मुसलमानले आफ्नो घरमा राखिरहेको छ उसलाई सन्तान मात्रै पैदा गराउन लगिरहेछ भने एउटा हिन्दू कन्भर्जन भएर एउटा मुसलमानमा गएको छ त्यो अवस्थामा हामीले पुलिसमा भक्तपुर जगतेमा पनि निवेदन दियौँ त्यो भक्तपुर ठिमी कार्यालयमा पनि निवेदन दियौँ यो त काठमाडौँको मात्रै काठमाडौँ भक्तपुर सहरी क्षेत्रको मात्रै कुरो तर नेपालमा रहेका तराई बेल्टमा अत्याधिक नेपाली महिलाहरू मुसलमानले उनीहरूलाई बिहा गरेर लिएर गएर एउटा सन्तान जन्माउने काम मात्र भइरहेको छ जुन चाहिँ हाम्रो नेपालमा यो अत्याधिक रूपमा बढिरहेको छ यो विषय यसरी नै बढ्ने हो भने भोलि गएर नेपाल एउटा धर्मको धार्मिक युद्धमा फस्ने अवस्था देखिसकेको छ एकतिर क्रिस्चियनले आक्रमण गर्ने एकतिर मुसलमानहरूले आक्रमण गर्ने अनि हिन्दू
विश्वमा रहेका हिन्दूहरूको एउटा थलो नेपाल भनेर चिनिन्थ्यो, त्यो पनि समाप्त पार्ने हिसाबमा राजनीतिक दलका नेताहरू लागिसकेका छन्। यसमा अत्यन्तै हिन्दूवादी सङ्गठनहरूले अत्यन्त बुझ्नुपर्ने अवस्था छ र नजिकमा आएर हेर्ने हो भने हिन्दूवादी सङ्गठनहरू अब पनि जाग्नु भएन भने यो देश पूर्ण रूपमा ध्वस्त हुनेछ, यो देश पूर्ण रूपमा खत्तम हुनेछ र यो देश धार्मिक युद्धमा धकलिनेछ। यो विषय अत्यन्त गम्भीर छ। यो विषयलाई धर्मसभाको विषयमा चाहिँ धर्मसभामा जसरी तपाईँले भन्नुभयो रोहिङ्ग्याहरू आउँछन् नेपाल छिरिसके भनिरहँदा, अब आयोजकले त फिर्ता पठाइसकेको भनेको छ नि, कसरी चाहिँ भन्न सकिन्छ फेरि यहीँ बसेका छन् नेपालमै बसेका छन्? असाध्यै राम्रो प्रश्न गर्नुभयो तपाईँहरूले। म एउटा के विषयवस्तु राख्छु भने यसमा नेपालमा जुन रोहिङ्ग्या मुसलमानहरू आजभन्दा 5 वर्ष अगाडिदेखि नै नेपाल छिरिरहेका छन्, जसमा आजभन्दा 5 वर्ष अगाडि नेपाल छिर्दाखेरि नेपाल सरकारले रोहिङ्ग्या मुसलमानहरूको तागत 1500 मात्रै नेपालमा छिरेको छ, त्योभन्दा अगाडि छैन, छिरेको छैन भन्छ। तर यथार्थ बसिरहेका छन् सुकुम्बासी, यो आजभन्दा 5 वर्ष अगाडिको डाटा हो। तर अहिले आएर हेर्ने हो भने नेपालमा रोहिङ्ग्या मुसलमानको नेपालका धर्म मठ मन्दिरहरूमा आश्रय लिएर बसेका मात्र होइन कि नेपालमा रहेका मस्जिदहरूमा, सबै नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने नेपालमा रहेका मस्जिदहरूमा गएर छापा मार्नुहोस्, नेपालमा रहेका मस्जिदहरूमा गएर हेर्नुहोस्, त्यहाँ अत्याधिक रूपमा रहेका म्यानमारबाट रखेटिएका रोहिङ्ग्या मुसलमानहरू बसिरहेका छन्। तिनीहरूले स्वतः नेपाल सरकारबाट परिपञ्च मिलाएर, युएनबाट परिपञ्च मिलाएर उहाँहरूले पास लिएर पूर्ण रूपमा नेपाल घुम्ने एउटा काम भइरहेको छ। जुन यो अवस्था यसरी नै रहिरहने हो भने पूर्ण रूपमा नेपालमा यो रोहिङ्ग्या मुसलमानहरू जुन 10 लाख म्यानमारबाट लखेटिएको छ, त्यहाँका बुद्धिस्टहरूलाई, त्यहाँका धार्मिक सभाहरूलाई बिथोलिएका कारणले गर्दा उनीहरूलाई त्यहाँबाट धकलिएको हो र ती अहिले नेपालमा आयो भने अहिले उनीहरू सियो जस्तो भएर छिरेका छन्। पछि हेर्दै जानुहोस्, यो धेर लाग्दैन 2-4 वर्षमा यिनीहरू फाली भएर निस्किनेछन् र नेपाललाई एउटा राजनीतिकरणको रूपले तहस नहस बनाउनेछन्। यो अत्यन्त दुःखदायी घटना हुनेछ। त्यतिखेर अहिले नै हामी हिन्दूहरू जागेनौँ भने यो अत्यन्त विवशपूर्ण घटना हुनेछ। हाम्रै छोरी चेली बलात्कृत हुनेछन्, हाम्रै घरमा रहेका छोराछोरीहरू मर्नेछन् र देशको लागि होइन कि धर्मको लागि आहुति दिनुपर्ने बेला आएको छ। म एउटा सानो प्रसङ्ग के जोड्छु भने विश्वमा रहेका जनसङ्ख्या मध्येमा 120 करोड जनसङ्ख्या, 120 करोडमा 130 देश राष्ट्र इसाई छन्, त्यसमा 200 करोडमध्येमा 50 राष्ट्र इस्लामिक छन्, 30 करोड जनसङ्ख्या रहेकोमा 7 राष्ट्र चाहिँ सिया छन् भने 80 करोडमा 10 राष्ट्र बुद्धिस्ट छन् भने जस्तै 15 करोडमा 1.5 करोडमा 1 राष्ट्र यहुदी छ भने 110 करोड जनसङ्ख्या हिन्दूको रहेकोमा एउटा देश पनि हिन्दू राष्ट्र छैन भने के भिजिट नेपाल 2020 भन्छ राज्यले यदि चाहनु भने 110 करोड हिन्दूहरूलाई नेपालमा भित्राउन सक्थ्यो हिन्दू राष्ट्रै राखेर भने भिजिट नेपाल 2020 भन्नुको अर्थ कुनै पनि रहँदैन भने यो मतलबको तात्पर्य अहिले जुन मुस्लिम धर्मसभा गर्दैछ भिजिट नेपाल 2020 को लागि मुस्लिमहरूभित्र छिराएर देशलाई बर्बादी बनाउने उद्देश्य मात्र हो राज्यको, यो सरकारको देशलाई बर्बादी बनाउने मात्रै खेल खेलिरहेको छ र यसलाई अत्यन्त रूपले रोक्न जरुरत छ। हामीले यसलाई रोक्नुपर्छ किनभने 110 करोड हिन्दू रहेको विश्वभरिका हिन्दूहरूको एउटा आस्था केन्द्रबिन्दु नेपाल थियो, यो नेपाललाई पनि यिनीहरूले तहस नहस बनाए। तिनै हिन्दूहरूलाई बोलाउन सक्दैन तर यो राज्यलाई हिन्दू राष्ट्र बनाउँदा कसको के बिग्रेको थियो, कसले के बिगारिदिएका थिए भने यो नेपाल युरोपियन युनियन र अन्य देशको फन्डिङबाट चलेको हुनाले, नेता चलेका हुनाले पूर्ण रूपमा यो देशलाई एउटा क्रिश्चियन र इसाईको चलखेलको भूमि बनाइदिएका छन् र यसलाई बचाउनु र यसलाई जोगाउनु अत्यन्त जरुरत छ र बचाउनु पर्छ। धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरू अभियानहरू किन चलाइरहेका छन् हो, यसमा म आफैलाई विडम्बना लाग्छ किनभने हामी हिन्दू सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया भन्ने हौँ। हामी विश्वभरि नै एउटा जगतभरि नै सबै सुख पाउन्, सबैले शान्ति पाउन्, सबै निरोगी हुन् भन्ने हाम्रो धारणा हो। तर हामी नै हिन्दूहरू यति लाचार भयौँ कि हाम्रो आफ्नो छोरा नाति परिवार र हाम्रो सन्तान मात्रै हामी हेर्नतिर रुमल्यौँ, हामी यसै भुमरीभित्र फसिरह्यौँ। तर अरूहरू चाहिँ के गर्यो भने यो हिन्दू राष्ट्र, यो हिन्दू देश नेपाल यसलाई कब्जा गरौँ र यो रणनीतिमा उनीहरू लागिरहे। तर हामी चाहिँ सबै सर्वे भवन्तु सुखिना सबैले सुखी पाउन् भनेर मात्रै हिँडिरह्यौँ, त यही सबैको विडम्बनाले गर्दाखेरि हामी पिछडिएका छौँ र हाम्रा धार्मिक सङ्गठनहरू पनि सेलाएर बसेका छन्। हामी पूजा पाठमा मात्रै लिप्त भएका छौँ। त्यस्तै आइपऱ्यो भनेदेखि
हामी हिन्दूहरू यसरी बस्दैनौँ अब हामी हिन्दूहरू हतियार हतियार पनि उठाउन तयार हुनेछौँ अब हामी यस्तै नेपालमा धर्मले महाभारतमा उठाएको थिए कृष्णले उठाएका थिए कृष्णले उठाउन लगाएका थिए त्यस्तै पात्र बनेर नेपाललाई पनि धार्मिक राष्ट्र बनाउनको लागि हतियार अनिवार्य उठाउनुपर्छ कृष्ण जन्मिनुपर्छ नेपालमा अनि मात्र धर्मको रक्षा हुन्छ नत्र भने धर्मको रक्षा हुँदैन हतियार उठाएर अब धार्मिक द्वन्द मचाउने तयारीमा हुनुहुन्छ तपाईँ अवश्य पनि यदि यस्तै अवस्था आयो भनेदेखि देशमा अरूको क्रीडास्थल बनाइँदैछ भने क्रिस्चियन र मुसलमानको क्रीडास्थल बनाइन्छ भने हामी हिन्दूहरू त्यसै चुप लागेर बस्दैनौँ हामी हाम्रो हिन्दूहरूमा पनि चुरा पहिनेर बसेका छैनौँ के छ तयारी के छ तपाईँहरू तयारी हामी हिन्दूवादी सङ्गठनहरू सब एक आपसमा अब एकजुट हुने अवस्था आएको छ र हामी धर्मको हिसाबले हामी सनातनीको हिसाबले हामी एक पछाडि एक गर्दै एउटा प्रशिक्षणका कार्यक्रमहरू देशभरि नै लगाइरहेका छौँ हिन्दू जागरण जस्तै अन्य विभिन्न धार्मिक सङ्गठनहरू लगाइरहेका छौँ र हिन्दूलाई एकबद्ध एक सूत्रमा ल्याउने काम हाम्रो अभियान चलिरहेको छ र हामी गरिरहेका छौँ हामी हिन्दू एक हुन सकेनौँ भने हामी पनि समाप्त भयौँ हाम्रो देश पनि समाप्त भयो नेपाल आमालाई पनि हामीले समाप्त पार्नेछौँ र वीर सपुतहरूले बनाएको यो देश पूर्ण रूपमा हामी ध्वस्त भएको हेर्न सक्ने छैनौँ र हामी यसलाई बचाएरै छाड्नेछौँ यदि धर्म युद्ध गर्नु पऱ्यो भने हामी युद्ध गर्न तयार हुनेछौँ तर एउटा असल हिन्दूले चाहिँ अरू धर्मको सम्मान गर्छ त्यसलाई चाहिँ आलोचना गर्दैन भनिन्छ नि त्यसैको फाइदा उठाए अरू धर्मावलम्बीहरूले त्यही विषयको फाइदा उठाएर हामीलाई पूर्ण रूपमा सखाप पार्ने उद्देश्य लिएर उनीहरू आउँछन् भने त्यसको प्रतिकार गर्न हामी पनि तयार हुनेछौँ हुन्छ अब अन्तिम पनि छौँ जसरी धेरै दर्शकवृन्दहरूले हेरिरहनु भएको छ हिन्दू धर्मसँग सम्बन्धित रहेर विभिन्न विवादहरू पनि आइरहेका छन् विभिन्न केही समय अगाडि छाउपडीको कुरा आयो हिन्दू धर्मभित्र पनि जातलाई लिएर चाहिँ एकदमै यो हिन्दू धर्मभित्रको एकदमै विकारको रूपमा पनि लिइन्छ अब यस्ता किसिमका विभिन्न किसिमका धर्मभित्रका विकृतिहरूलाई पनि पछ्याउने तपाईँहरूको पहल कदमी के रहनेछ विशेष त हाम्रा धर्ममा विकृतिहरू जुन छन् त्यो विकृतिहरूको कुरा उठाउने हो भनेदेखि त्यस्तो विकृतिहरू केही देखिँदैन जुन संविधान परिवर्तन गर्न सकिन्छ कानुन परिवर्तन गर्न सकिन्छ तर वेद पुराणका किताबहरूको पाना कुनै पनि परिवर्तन गर्न सकिँदैन यो आजभन्दा 4000 वर्ष अगाडि लेखिएका किताबहरू हुन् यी किताबहरू भनेका ऋषिमुनिहरूले तप र ध्यान गरेर लेखिएका किताबहरू हुन् यसका पाना पानामा हरेकका अर्थ छन् हरेकका मानिसका जीवनमा जिउने एउटा आधारहरू छन् तिनै आधारका कारणले यो परिपत्र तयार पारिएका हुन् र यसमा जिउने संस्कार छ र एउटा जीवन छ यो जीवन पद्धतिमा कुनै पनि कुराहरू त्यस्तो नराम्रो कुराहरू छन् यसलाई बुझ्न जरुरत छ यसलाई व्याख्या सही तरिकाले गर्न जरुरत छ अब आयो देशको परिप्रेक्ष्यमा अहिले हामीले हेर्ने हो भने नेपाल आजभन्दा 10 वर्ष अगाडिदेखि नेपाल एउटा शान्ति भूभाग थियो तर अहिले आएर धार्मिक द्वन्द्वको भूभाग बनिसकेको छ यसलाई बचाउन हामीले के जरुरत छ भने हामीले के सोच्नु पर्छ भनेदेखि नेपालमा रहेका मुसलमान नेपालमा रहेका क्रिस्चियनहरू जुन हिसाबले बाहिरी तत्त्वहरूभित्र छिरिरहेका छन् एक मुसलमानले 100 मुसलमानभित्र छिराउने भन्छ एक क्रिस्चियनले 100 क्रिस्चियनभित्र छिराउने भन्छ नेपालमा भने यो अवस्था सधैँ रहिरह्यो भने हामी यहाँ रहेका हिन्दूहरू कहाँ जाने अहिले हिन्दूहरू पन्थमा विभाजन हुँदैछौँ हामी यो कदापि पनि यो गर्नु हुँदैन हामी सनातन हिन्दू हौँ हामी एक भएर यो समाजमा बस्नुपर्छ हाम्रा जे कुकृतिहरू छन् जे नराम्रा पाटाहरू छन् त्यसलाई बुझ्न जरुरत छ त्यसलाई सही ढङ्गले परिभाषा गरेर सही अर्थले अगाडि लिएर जान सक्नुपर्छ त्यस कारणले हामी हिन्दूहरू एक भएनौँ भने हामी समाप्त हुँदैछौँ हामी विश्वबाट लिप्त हुँदैछौँ विश्वबाट हामी तस नस हुँदैछौँ त्यसैले यो राज्यले पनि यो राज्यमा रहेका ओहदाका मान्छेले पनि हाम्रो देशलाई हाम्रो हिन्दू समाजलाई विखण्डित बनाएर अलग भागमा ध्वजा पारेर हामीलाई विखण्डित बनाइदिएछ यसलाई अत्यन्त बुझ्नुपर्ने आवश्यक के छ भनेदेखि जुन बाहिरबाट आएका मानिसहरू जो छ तिनीहरूलाई हामीबाट परास्त गर्ने होइन कि तिनीहरूलाई हामीबाट अछुत बनाउने होइन कि तिनीहरूलाई सम्झाएर बुझाएर यो देशबाट त्यही देशमा फर्काउने अभियान चलाउँ र हामी हिन्दूहरू जति छौँ नेपालमा रहेका सबै सङ्गठित हौँ र एक ले अर्काको दुःख र सुखमा साथ दिने प्रयत्न गरौँ र हामी सङ्गठित भयौँ भने हाम्रो हिन्दू राष्ट्र बन्नेछ हामी हिन्दू समाज बनाउनेछौँ र यो देशलाई अरूको आँखाबाट हाम्रो देशलाई कुतृष्णाले हेर्ने बाटो बनाउने छैनौँ र उनीहरूलाई यो देशबाट लखेटिने एउटा हिन्दू समाजको अग्रणी भूमिका खेल्नुपर्छ भन्ने साथसाथै म्यानमारले जसरी मुसलमानहरू त्यहाँबाट 10 लाख रङ्गिया मुसलमानहरू लखेट्यो त्यसरी नै हामी एक भयौँ भने यो राज्यले कुनै कदम चाल्नु पर्दैन हामी नेपाली जनता नै सक्षम छौँ तिनीहरूलाई लखेट्नको लागि यति भन्दै मेरो आज विषय यहाँलाई पनि यो समय र संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद सबैलाई
नमस्कार नारायण।